मुसिकोट नगरपालिका गुल्मी लुम्बिनी प्रदेश नेपाल। कृषि पर्यटन पूर्वाधार र रोजगार सुन्दर मुसिकोट समृद्धिको आधार। लुम्बिनी प्रदेशमा पर्ने गुल्मी जिल्ला प्राकृतिक रूपमै रमणीय जिल्ला हो। यसै जिल्लामा पर्ने मुसिकोट पनि प्राकृतिक धार्मिक तथा ऐतिहासिक दृष्टिकोणबाट निकै अनुपम र अद्भुत स्थानीय तह हो। विक्रम सम्मत 2073 सालमा नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार साबिकका पौदी अमराई मुसिकोट बडागाउँ आपचौर पुर्घा वामी अर्लाङकोट र नेटा गाविसका एकदेखि चार नम्बरका ओडाहरूलाई समेटेर मुसिकोट नगरपालिका गठन गरिएको हो। यसै नगरपालिकाको ओडा नम्बर 2 अवस्थित मुसिकोट दरबारको नामबाट नामाकरण गरिएको यस नगरपालिकाको केन्द्र ओडा नम्बर 7 स्थित वामी टक्सारमा रहेको छ। राज्यको पुनर्संरचना गरिरहँदा मुसिकोट नगरपालिका साबिकका 7 गाउँ विकास समितिहरू र नेटा गाविसका 4 वडा समेत थपी पहाडी क्षेत्रको एउटा नगरपालिका हो। 24 राज्यमध्येको चाहिँ मुसिकोट राज्यलाई चाहिँ लिएर हाम्रो यो मुसिकोट राज्यभित्रका यो भूगोललाई समेटेर हामीले चाहिँ यो ढङ्गले ऐतिहासिक नामबाट यो मुसिकोट नगरपालिकाको नाम रहनु भएको हो। 2078 सालको जनगणनाको प्रारम्भिक नतिजा अनुसार यहाँको जनसङ्ख्या 28,761 रहेको छ। पूर्वमा चन्द्रकोट गाउँपालिका, पश्चिममा इस्मा र मालिका गाउँपालिका, उत्तरमा बागलुङ जिल्ला र दक्षिणमा रेसुङ्गा नगरपालिका सहित गुल्मी दरबार गाउँपालिकासँग मुसिकोटको सिमाना जोडिएको छ। कुल 114.74 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस सुन्दर नगरी मुसिकोट 650 मिटरदेखि 2400 मिटरसम्मको उचाइमा अवस्थित छ। सङ्घीय राजधानी काठमाडौँबाट 266 किलोमिटर दूरीमा रहेको लुम्बिनी प्रदेशको बुटवल हुँदै पाल्पा रिडी भएर करिब 115 किलोमिटर दूरी पार गर्दै नगरपालिकाको केन्द्र वामी टक्सारसम्म यात्रा गर्न सकिन्छ। यहाँका चाडबाड, वेशभूषा, खानपान, चलनचल्ती, चोक चौतारा, पहाड पर्वत, खोला नाला र वन जङ्गलहरूले मुसिकोटलाई गन्तव्य बनाएर जाने जो कोहीलाई पनि निकै लोभ्याउने गर्दछ। पाहुनाको स्वागत सत्कार गर्ने भिन्न शैली र अतिथि देवो भवो भन्ने यहाँको संस्कार पनि समग्र नेपाली संस्कृतिको चिनारीसँग गाँसिएको छ। गौरवका योजना मध्ये महत्त्वपूर्ण सम्पदाको रूपमा मुसिकोट दरबार पनि रहेको छ। मुसिकोट दरबार हाम्रो एउटा सांस्कृतिक, एउटा पर्यटकीय र धार्मिक स्थल भएको कारण यहाँका वरिपरिका जुन धर्मावलम्बीहरू हुनुहुन्छ उहाँलाई पनि म यो दरबारमा विशेष गरी पर्यटक र धार्मिक क्षेत्रको रूपमा आइदिनु हुन, एकचोटि अवलोकन गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यस्तै ओडा नम्बर 6 मालिका देवी मन्दिर पनि धार्मिक तथा सांस्कृतिक दृष्टिकोणबाट निकै आकर्षक गन्तव्य हो। ओडा नम्बर 8 सालीमेधाममा पुग्ने जो कोही पनि यसको सौन्दर्यले पुलङ्कित हुने गरेका छन्। उच्च भूगोलमा अवस्थित यस धाममा हिउँ समेत पर्ने भएकाले यहाँको सुन्दरतालाई शब्दमा वर्णन गर्न नसकिनेछ। अहिले चाहिँ हामी गुल्मी जिल्ला अन्तर्गत मुसिकोट नगरपालिका वडा नम्बर 8 पर्ने सालिमे तपोभूमि भन्ने ठाउँमा छौँ। प्रकृतिसँग चाहिँ रमाउन चाहनेकोहरूको लागि अनि चाहिँ यहाँबाट चाहिँ तपाईँको धौलागिरी हिमालदेखि लिएर यो प्युठानको स्वर्गद्वारी अनि त्यसपछि समग्र चाहिँ मुसिकोट नगरपालिकाको चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ। म जो कोहीलाई पनि यहाँ एकफेर चाहिँ
आउन आग्रह गर्दछु। आठ नम्बर ओडामै पर्ने वामीकोट र ओडा नम्बर सातको स्मालीथान पार्क र ओडा नम्बर एकको थामडाँडा कोटको रमणीय दृश्यले त्यहाँ पुग्ने जो कोहीलाई भरपूर आनन्द दिलाउँदछ। ओडा नम्बर पाँचको ढोडेनी सहित पार्क र तल्लाफाँट पनि अवलोकन गर्न लायक छन्। नगरभित्र पर्ने भन्ज्याङ, निस्ती, पौधी अमराई र थाम पनि अवलोकनका लागि रोजाइका गन्तव्य मानिन्छन्। यी सबै मुसिकोटका गौरवका योजना पनि हुन्। मुसिकोट नगरपालिकाको मध्य भाग भएर बग्ने बडीघाट नदी, जसको पौराणिक नाम रुद्रावती हो, यो मुसिकोटको समृद्धिको अझै महत्त्वपूर्ण स्रोत मानिएको छ। बडीघाट खोलामा राफ्टिङको सम्भाव्यता अध्ययन भई पूर्वाधार निर्माणको काम अगाडि बढिरहेको छ। त्यस्तै नगरभित्र प्याराग्लाइडिङ जस्ता साहसिक खेलहरू निकट भविष्यमै सञ्चालन गरेर पर्यटकहरूलाई थप मनोरञ्जन दिने नगरको योजना समेत रहेको छ। यस नगरभित्र अन्य धेरै पर्यटकीय सम्पदाहरू छन् जसले यहाँ आउनेहरूलाई निकै रोमाञ्चित बनाउने निश्चित नै छ। मुसिकोट नगरपालिकाको अर्को महत्त्वपूर्ण नदी हो दरम खोला, जुन मध्य पहाडी लोकमार्गको समीप हुँदै मुसिकोटलाई आफ्नो बहाव बनाएको र उल्लेखनीय लघु जलविद्युत उत्पादनको आधार बनेको छ। मुसिकोटको हरिद्वार मानिने इन्द्रे गौडामा छल्दीपनाह नदी बडीघाटसँग समागम हुँदै बेग्लै प्राकृतिक दृश्य निर्माण भएको देख्न सकिन्छ। मुसिकोटको जैविक विविधता पनि निकै उल्लेखनीय छ। 650 मिटरदेखि 2400 मिटरसम्मको उचाइमा विविध प्रकारका हावापानी र तुलनात्मक लाभका वस्तुहरू उत्पादन हुने प्राकृतिक वातावरण यहाँ रहेको छ। पर्यटकीय सम्पदाहरूले सजिएको मुसिकोट स्थानीय तहको निर्वाचन अघिसम्म सडक, शिक्षा, स्वास्थ्य, खानेपानी र विद्युत लगायतका आधारभूत सुविधाका लागि पिछडिएको क्षेत्रमा गणना हुने गर्दथ्यो। जनतालाई सुविधा भन्दा बढी शास्ति र कठिनाई थियो, तर स्थानीय सरकार गठन भएपछि नागरिकहरूले विगतको तुलनामा धेरै सुविधाहरूको उपभोग गरिरहेका छन् र त्यसले नागरिकको जीवनस्तरलाई समेत सकारात्मक प्रभाव पारिरहेको सहजै देख्न सकिन्छ। स्थानीय सरकार निर्वाचित भएको 100 दिनमै विद्युतीकरण गर्न बाँकी हरथुरीलाई उज्यालो बनाएर उज्यालो नगर घोषणा गर्न सफल भएको निकै अविस्मरणीय क्षण मुसिकोट नगरवासीको लागि समृद्धिको पहिलो खुड्किलो रहेको थियो। उज्यालो नगरपालिका बनाइरहँदा हामीले 496 घरधुरीमा बत्तीको पहुँच पुगेको रहेनछ। त्यसको हामीले तथ्याङ्क लियौँ। हामी निर्वाचित भएको 100 दिनकै टार्गेट गरेर हामीले 100 दिनभित्र उज्यालो नगरपालिका घोषणा गऱ्यौँ। नगरपालिकाले वार्षिक नीति तथा कार्यक्रम र बजेट प्रक्रिया मार्फत मुसिकोटको समृद्धिलाई अगाडि बढाइरहेको छ। योजनाको कार्यान्वयन तथा अनुगमनमा पनि मुसिकोटले उच्च स्तरको प्रगति गरिरहेको अभिलेखहरूबाट पुष्टि हुन्छ। व्यक्तिगत घटना दर्ता कार्यक्रमलाई अझ प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि कोही नछुटोस् भनेर हामीले प्रत्येक ओडाको टोलहरूमा गएर पनि यो हामीले व्यक्तिगत घटना दर्ताहरू कार्यक्रम दर्ता गर्ने कार्यक्रम गरिरहेका छौँ। सरकारी कोष अधिकतम सदुपयोग मुसिकोटको संस्कार नै बनेको छ। नगरको समृद्धि र किसानहरूको आमदानीलाई वृद्धि गर्नका लागि कृषि उब्जनीको विविधीकरण, यान्त्रीकरण तथा व्यवसायीकरण गर्दै परम्परादेखिको निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक बनाउने मुसिकोटको प्रयास अन्य स्थानीय सरकारका लागि पनि निकै अनुकरण गर्न लायक विषय हो। भर्मचौरमा 200 रुपियाँमा आलु खेती चाहिँ गरिया छ। अनि तपाईँको यो मुसिकोट नगरपालिका वडा नम्बर एकको साबिकको चाहिँ अर्या पास्तीमा 100 रुपियाँमा चाहिँ
आलु खेती गरिया छ कृषिमा तपाईं हामी यस वार्डमा चाहिँ अब्बल छौं उत्पादन तथा उत्पादकत्व वृद्धि गरेर किसानहरूलाई सम्पन्न बनाउने लक्ष्यमा नगर अविचलित रूपमा अगाडि बढिरहेको छ कृषिबाट जति चाहिँ हामीलाई आर्थिक प्रगति हुन्छ उति चाहिँ अरू पेसाबाट हामीलाई हुँदा पनि हुँदैन किनभने हामीले जे गरिरहेका छौँ अनि सामान्य खालले कृषि प्रधान देशमा सामान्य खालले कृषि गर्न सबैले जानेका छन् अलिकति व्यवस्थित गरेर हामीले अगाडि लैजाने भने कृषिमा धेरै नै सम्भावना छ खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको संवैधानिक मौलिक हकलाई व्यावहारिक रूपमा कार्यान्वयन गरिरहेको मुसिकोटले नगरपालिकालाई अर्ग्यानिक उत्पादनको केन्द्र बनाउने योजना अनुरूप काम गरिरहेको छ कृषि पकेटको रूपमा हामीले चाहिँ अगाडि बढाएका छौँ त्यस्तै माछा पालन लगायत यिनी कुराहरूसहित यो छ सात नम्बरवटा छ भने आठ र नौवटा हाम्रो चाहिँ खास गरी कागती पकेट र महुरी पकेटको रूपमा चाहिँ हामीले अगाडि बढाएर जनताको आय स्तर वृद्धि गर्नको निमित्त यहाँको चाहिँ आर्थिक गतिविधिहरूलाई अलिकति चलायमान बनाउनको निमित्त र विदेशबाट फर्किएका युवा लक्षित कार्यक्रमहरू सञ्चालन गर्नको निमित्त पनि हामीलाई चाहिँ महत्त्वपूर्ण योगदानको रूपमा यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ यस नगरमा खाद्यान्न बाली सहित तेलहन दलहन विभिन्न मौसमी र बेमौसमी फलफुल तथा तरकारीको उत्पादन हुने गरेको छ यहाँको आम्दानी कृषिमा आधारित छ यहाँ चाहिँ अब विशेष गरेर नौ नम्बर क्षेत्रलाई अमिलो जातका फलफुलहरू हुने क्षेत्र भनेर चाहिँ भनिन्छ र नगरपालिकाले पनि त्यस किसिममा पहल गरिरहेको छ सुन्तला जोन हाम्रो यसै वार्डमा रहेको छ नगरको वडा नम्बर 5 आँप चौरमा कफी लगाऊ आम्दानी बढाऊ भन्ने अभियान सहित सञ्चालित कफी खेती नेपालकै उत्कृष्ट नमुना कार्यक्रम हो कफीको लागि बगैँचा निर्माण गर्ने र व्यक्तिगत रूपमा पनि जनताहरूलाई चाहिँ नि कफी लगाउनको लागि प्रेरित गर्ने कामहरू हामी गरेका छौँ कफी खेती गर्ने किसानहरूलाई अनुदान दिएर पनि नगरले प्रोत्साहन गरिरहेको छ यहाँका स्थानीय जनताहरूलाई रोजगारीको सिर्जना हुने र एउटा कम्पनीमा दर्ता गरेर गइसकेपछि गाउँको पनि विकास हुने देशकै विकास हुने यो काम हामीले मूलत चाहिँ कफीबाट नै हाम्रो गाउँको चिनारी हो यसैमा हामी लाग्नुपर्छ खट्नुपर्छ भन्ने सोच हामीमा छ यहाँ उद्यमी छनोट र स्मार्ट कृषि कार्यक्रम मार्फत पनि कृषि उब्जनी वृद्धि गर्न नगरले जोड दिइरहेको छ नगरपालिकामा एउटा हामीले कार्यविधि बनाएका छौँ अब कस्ता कृषकलाई अगुवा कृषक भन्ने र कस्ता कृषकलाई व्यवसाय कृषक भन्ने हामीले एउटा कार्यविधि बनाएर 125 कृषकहरूबाट छनौट गर्दै गर्दै हामीले उत्कृष्ट 125 40 झार्यौँ त्यसपछि 40 20 20 10 र 10 2 झारेर चाहिँ हामीले उत्कृष्ट कृषकहरूलाई सम्मान पनि गरेका थियौँ र हामीले र केही धनराशिको मार्फत हामीले उहाँहरूलाई केही आर्थिक सहयोग पनि गरेका थियौँ यस्तै वडा नम्बर 8 र 9 स्मार्ट मौरी पालन कार्यक्रमले यहाँका किसानहरूलाई हौसला थपिरहेको छ सिँचाइको पर्याप्तता र आधुनिक कृषि प्रणालीलाई आत्मसात गर्नका लागि नगर र नगरवासीहरूले अझै धेरै कामहरू गर्नु जरुरी छ व्यावसायिक पशुपालनमा विशेष गरी वैदेशिक रोजगारबाट फर्केका युवालाई लक्षित गरी आधुनिक कृषि तालिम र विशेष कार्यक्रम पनि निरन्तर जारी रहेका छन् युवा लक्षित कार्यक्रमहरू ल्याएर युवाहरूलाई स्वरोजगार गराउने र कृषिमा आत्मनिर्भर बनाउनेका कामहरू हामीहरूले हाम्रो वडामा सञ्चालन गऱ्यौँ र मौरी पकेट कार्यक्रम लिएर हामीहरूले मौरी स्मार्ट गाउँ बनाउनका लागि मुसिकोट नगरपालिका वडा नम्बर 8 हामी अहिले अगाडि बढिरहेका छौँ 1-4 नम्बर ओडालाई बाख्रा पालनको लागि पकेट क्षेत्र बनाएर काम गरिरहेको नगरले पशुपालक किसानहरूका लागि विभिन्न अनुदान तथा तालिम मार्फत सहयोग गरिरहेको छ तपाईँको समस्या समाधान गरिदिनेछौँ
एउटा बाख्रा पकेट कार्यक्रम सञ्चालन गरिरहेका छौँ हामीले मुसिकोट नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 मा उहाँहरूलाई घाँसका बिरुवाहरू उपलब्ध गराइएको छ र बेर्नाहरू वितरण गर्ने अनि बिउहरू वितरण गर्ने गरी बाख्रा पकेटको कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ। स्थानीय कच्चा पदार्थमा आधारित साना तथा घरेलु उद्योग, पर्यटन प्रवर्धनसँग जोडिएका व्यवसाय र यन्त्र उपकरणमा नगरले अनुदान दिने नीति लिएको छ। कृषि उत्पादनसँगै हाम्रो सडक हाम्रो सहभागिता, स्तरीय सडक हाम्रो प्रतिबद्धता जस्तो लोकप्रिय नारासहित नगरले सडक तथा पूर्वाधार विकासका दृष्टिकोणबाट नयाँ युगको थालनी गरेको प्रष्ट रूपमा देख्न सकिन्छ। विगतमा सास्ती बेहोर्दै घन्टौँसम्म पैदल यात्रा गरेर आवत जावत गर्ने नगरवासीहरूको टोल टोलमा अहिले सडक सञ्जाल पुगिसकेको छ। 67 साबिकका गाउँ विकास समितिका वडाहरूलाई हामीले चाहिँ सडक सञ्जालमा जोड्यौँ। कतिपय वडाहरूमा 12 महिना गाडी नपुग्ने अवस्था समेत थियो। अहिले हामीले सबै सडक सञ्जाललाई बस्ती स्तरसम्म पुगाएका छौँ र 12 महिना सञ्चालनमा ल्याएका छौँ। 1, 2, 3 र 4 नम्बर ओडा तथा 5 देखि 9 नम्बर ओडाहरूलाई जोड्ने 2 चक्रपथ निर्माण गर्न नगर अग्रसर भइरहेको छ। वडा नम्बर 3 अन्तर्गतै कुरा गरिरहँदा 2 नम्बर 1 नम्बरसम्म जाने चाहिँ बाटो चाहिँ अहिले ग्राभलिङ भएको छ। पहिले चाहिँ अति समस्या भएको ठाउँ हो यो। अति तमुगास सदरमुकाम नजिक भइकन पनि हामी अति विपन्न विकट चाहिँ ठाउँमा जन्मे जस्तो लाग्थ्यो र अहिले चाहिँ यो मुसिको नगरपालिका अथवा स्थानीय चाहिँ संहिताको कुरा आइरहँदाखेरि धेरै कुराको चाहिँ सुधार भएको छ भन्ने लाग्छ। स्थानीय सरकारको गठन भएसँगै शिक्षा क्षेत्रको विकास र दक्ष जनशक्ति निर्माणका लागि नगरले विशेष योजनाहरूसहित काम अगाडि बढाइरहेको छ। विशेष गरी विद्यालय भवनको व्यवस्था, विद्यालय समायोजन, विषयगत शिक्षकको प्रबन्ध र बालबालिका केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप तथा विविध छात्रवृत्ति कार्यक्रम सञ्चालन गरेर गुणस्तरीय शिक्षाको लागि नगर निरन्तर सक्रिय छ। नगरको वडा नम्बर 7 स्थित वामी टक्सारको महेन्द्र नमुना माध्यमिक विद्यालयमा 9 देखि 12 सम्म सिभिल इन्जिनियरिङ विषयमा अध्ययन अध्यापन भइरहेको छ। 16 माध्यमिक तह सञ्चालित विद्यालयहरू छन् भने 8 कक्षा 8 सम्म आधारभूत तह सञ्चालित विद्यालयहरू रहेका छन् र जम्मा जम्मी 78+8 निजी विद्यालयहरू रहेका छन्। हामी कहाँ 2 चाहिँ प्राविधिक विद्यालयहरू छन्। शिक्षासँगै स्वास्थ्य उपचार सेवालाई व्यवस्थित र सुविधा सम्पन्न बनाउन मुसिकोट नगरपालिका विशेष योजनासहित अगाडि बढिरहेको छ। 3 चरणको कोरोना भाइरसको प्रकोपलाई सहजै परास्त गरेर नगरवासीलाई सुरक्षित राख्नका लागि जनप्रतिनिधि तथा कर्मचारीको खटाई औपचारिकता भन्दा पनि दायित्वबोधको भावनाले ओतप्रोत रहेको थियो। यसमा स्वास्थ्य कर्मीको भूमिका पनि त्यत्तिकै स्मरणीय बन्न पुग्यो। वडा नम्बर 7 वामी टक्सारमा निर्माणाधीन 1500 आधारभूत अस्पतालले आगामी दिनमा नगरवासीको लागि स्वास्थ्य उपचारमा महत्त्वपूर्ण भर्ते गर्ने विश्वास गरिएको छ। 5 वर्ष अघि जम्मा 7 स्वास्थ्य संस्था रहेकोमा हाल 14 पुगिसकेका छन्। आफ्नै इनिसिएसनमा थुप्रै ट्रेनिङहरू सञ्चालन गरिरहेको छ, जस्तै एचएमएस, DHS2, डर्सको मोडुलर अनि पोषण सम्बन्धी अहिले पोषण विशेष कार्यक्रम अन्तर्गत स्वास्थ्यकर्मीहरूलाई आधारभूत क्षमता अभिवृद्धि तालिम 7 दिनको तालिम सम्पूर्ण स्वास्थ्यकर्मीहरूले पाइराख्नु भएको छ। 24 घन्टा सञ्चालित बर्थिङ सेन्टर र एम्बुलेन्स सेवा पनि प्रभावकारी बनिरहेको छ। परीक्षण, उपचार र प्रयोगशालाका लागि अत्याधुनिक प्रविधियुक्त उपकरण र औषधिको सहज उपलब्धताले
मुसिकोटको स्वास्थ्य क्षेत्रलाई थप उचाइमा पुर्याएको छ। बाहिर जाँदाखेरि धेरै अब राम्रोसँग चेक नहुने, यहाँ आइसकेपछि ल्याबको सुविधा छ, सबै कुराहरू ल्याबको सुविधा भइसकेपछि बिरामीहरूलाई जाँच बिरामीहरू हेर्दाखेरि पनि हामीले डायग्नोस गर्न सजिलो हुने अनि हामीसँग भएछ भने ए आउनुहोस् सेवा लिन आउनुहोस् भन्ने कुराहरू चाहिँ भन्छ। आयुर्वेद तथा प्राकृतिक चिकित्सा पद्धतिको प्रवर्धन र व्यावसायिक जडीबुटी खेतीलाई प्रोत्साहन तथा सहयोग गर्ने नीति अख्तियार गरेर नगरले स्वास्थ्य क्षेत्रमा नयाँ आयाम थपेको छ। विगतमा खानेपानीको लागि शास्ती खेपेका यहाँका स्थानीयवासीलाई एक घर एक थारा अभियान मार्फत घर आँगनमै खानेपानीको प्रबन्ध गरिएको छ। यसले संविधानको एउटा मौलिक हकलाई पनि सम्बोधन गरेको छ। हामीले निर्वाचनमा चाहिँ एक घर एक धारा भनिरहँदा यो कसरी सम्पन्न गर्ने होला, सम्भावना रहला कि नरहला भन्ने आशंका हामी स्वयंभित्र पनि थियो। तर हामीले आज त्यो चाहिँ अलि कठिन कामलाई पनि हामीले सहज ढङ्गले अहिले चाहिँ हामीले सम्पन्न गरेका छौँ। यहाँ 8 खानेपानीको योजना लिफ्टिङ प्रणालीबाट सञ्चालित छन्। हालसम्म 44 खानेपानीका योजना सम्पन्न भइसकेका छन् भने 4805 घरधुरीमा धारा पुगेको तथ्याङ्क देखिएको छ। घरका छाना छाएका 993 घरमा टिन उपलब्ध गराएर नगरलाई खरका छाना मुक्त बनाइएको छ। अधुरो रहेको भूकम्पपछिको पुननिर्माणलाई सम्पन्न गर्न 773 घर निर्माण गरी हस्तान्तरण गरिएको, आगोलागीबाट क्षतिग्रस्त दजाकोटको बस्ती पुननिर्माण र हात्तीगौडाको बस्ती स्थानान्तरण तथा गरिब र विपन्नका लागि पीडी सुधार जस्ता कामहरूका लागि पनि मुसिकोटको पहिलो स्थानीय सरकारलाई जनताहरूले सम्झिरहनेछन्। त्यतिखेर हाम्रो यो आगलागीमा परेर 57 घरहरू नष्ट भएका थिए, 70 गोठ र बङ्गालाहरू नष्ट भएका थिए, पशु चौपाया त थुप्रै नै नष्ट भएका हुन् र यिनी यो गाउँदेखि लिएर यो माथि देखियो यो माझगाउँ भन्नेसम्ममा पनि आगोले क्षति पुऱ्याएको थियो माथि देखिन्छ। नगरपालिकाबाट पनि हामीलाई यो घरहरू निर्माण गर्नको लागि प्रति अग्निपीडितलाई 1,00,000 दरले उपलब्ध भयो र एक घर एक धारा निर्माण गर्नको लागि पनि नगरपालिकाबाट निकै महत्त्वपूर्ण भूमिका रहेको छ। हाम्रो घर चाहिँ यहाँ थियो, पहिला पुरानो घर खरको छाना थियो, हानी पानी आयो बाटोले गर्दाखेरि हामीलाई सबै सुविस्ता भयो, सबै सामान आयो, अहिले त सहिलोसित बसेछौँ, नयाँ घरमा बनाइयो। दजाकोटलाई हामीले नगरपालिकाको पहिलो प्राथमिकतामा राखेर त्यसको पुनर्निर्माण अगाडि बढायौँ र पहिलो वर्ष दोस्रो वर्ष हामीले नगरपालिकाबाट प्रत्येक घर परिवारलाई अनुदान उपलब्ध बनाएर हामीले चाहिँ त्यसको पुनर्निर्माणको काम चाहिँ सम्पन्न गरेका छौँ। नगरपालिकाबाट प्रवाह हुने सेवालाई छिटो र छरितो बनाउन प्रशासकीय भवन निर्माण पनि भइरहेको छ भने सूचना तथा प्रविधिको प्रयोगलाई केन्द्रबिन्दुमा राखिएको छ। मुसिकोट छिट्टै स्मार्ट पालिकामा रूपान्तरण हुने अपेक्षा गर्न सकिन्छ किनकि सुशासनलाई प्रविधिसँग जोडेर पारदर्शी सरकारको अभ्यास यस मुसिकोट नगरपालिकाले गरिरहेको छ। चालु आवामा विभिन्न योजनाहरू सञ्चालन कार्यान्वयन बजेट विनियोजन भई कार्यान्वयनको अवस्थामा छन् र धेरैजसो योजनाहरू सम्झौता भइसकेका छन्। ठेका मार्फत जाने योजनाहरूको पनि लगभग सूचनामा गएर कार्यान्वयनको क्रममा नै रहेका छन्। सामाजिक जीवनशैली, गाउँ परिवेश र रीतिरिवाज तथा अतिथि देवो भवो भन्ने मूल मन्त्र अङ्गालेका कारण पनि नेपालमा एकपटक पुग्नै पर्ने गन्तव्यका रूपमा मुसिकोट नगरपालिका अग्रपन्थीमा आउँदछ। नगर प्रमुख सोमनाथ सापकोटा नेतृत्वको पदाधिकारीहरू पर्यटकीय पूर्वाधार, नयाँ गन्तव्यको खोजी, आगन्तुक सूचना केन्द्रको व्यवस्थापन लगायत होमस्टे प्रवर्धनमा जुटिरहेको दृश्यले पनि मुसिकोट लुम्बिनी प्रदेश र मुलुककै आकर्षणको केन्द्रबिन्दु बन्नेमा विश्वस्त हुन सकिन्छ। ढुङ्गा
सामान्य असमझदारीका घटना लिएर जिल्ला सदरमुकाम र अदालत धाउन बाध्य मुसिकोटवासी अहिले प्रत्येक ओडामा गठन भएका मेलमिलाप केन्द्र र नगरपालिकाको न्यायिक समितिबाट मेलमिलाप र न्यायिक परामर्श लिइरहेका छन्। न्यायिक समिति र अनुगमनको नेतृत्व सम्हालिरहनु भएकी नगर उपप्रमुख कमला गौतमको दृढ विश्वास र कार्यशैली पनि निकै उत्कृष्ट रहेको छ। पहिलो वर्ष अलिकति मुद्दाहरू आए, हामी त्यसमा छलफल गऱ्यौँ र उहाँहरूलाई छलफलमै टुङ्ग्याएर उहाँहरूलाई मेलमिलाप गराएर हामी पठाउने गऱ्यौँ। त्यसपछि कानुनी सल्लाहकारलाई नै राखेर उजुरी प्रशासक नै राखेर विधिवत ढङ्गले मुसिकोट नगरपालिकाको न्याय समितिलाई हामी अगाडि बढाउने दोस्रो वर्षबाट एकदमै विधिवत ढङ्गले हामीले अगाडि बढाएका छौँ। यस्तै महिला, ज्येष्ठ नागरिक, बालबालिका, युवा, अपाङ्ग र दलितहरूलाई क्षमतावान बनाउँदै उनीहरूको जीवनलाई सहज बनाउन विभिन्न भत्ता, अनुदान, सिपमूलक तालिम र गोष्ठी लगायतका कार्यक्रमको आयोजना निरन्तर भइरहेका छन्। ओडाका जनप्रतिनिधिहरू पनि नगरपालिकाले अगाडि बढाएको रणनीतिलाई आत्मसात गर्दै ओडाको विकास र समृद्धिमा निरन्तर जुटिरहनु भएको छ। पहिलो सुविधा भनेको खानेपानी घर घरमै एक घर एक तारा पुर्याएको हुनाले अत्यन्त खुसी हुनुहुन्छ। हाम्रो चाहिँ यो 4 नम्बर वार्डमा स्वास्थ्य भवन थिएन, स्वास्थ्य भवन तयार गरेका छौँ, अहिले स्वास्थ्य सञ्चालन भइरहेको छ। सबभन्दा पहिला त हामीले कहाँ कहाँ के आवश्यकता परेको छ यस वार्डलाई, कहाँ पहिले यस वार्डलाई सबभन्दा पहिला जनतालाई सुविधा दिन सकिन्छ भनेर हामीले त्यस कुरालाई हामीले निर्कुल गऱ्यौँ। त्यही अनुसार हामीले नगरपालिकामा कार्यपालिकामा कुरा राख्यौँ। हामी आउनभन्दा पहिला खानेपानीको वामटक शर्मा हाहाकार भनेर एउटा राष्ट्रिय स्तरमा न्युज बन्ने स्थिति थियो। विद्युतको हिसाबमा हेर्नुहुन्छ भने तपाईँको झिमिझिमी लोकल लाइन कहिले आउने कहिले जाने कुलो भत्कने होइन, एकदम मधुरो भोल्टेज नभएको विद्युतको स्थिति थियो। त्यस्तै स्कुलको हालत टिनको छाना भएका टहराहरू थिए। यो रिडी रुद्रबेनी वामटक शर्मा मोटरबाट भन्नुहुन्छ भने यस्तो हालत खराब थियो कि सामान्य पानी पर्दा बित्तिकै भुवाचितीबाट वामटक शर्मा गाडी आउन नसक्ने एकदमै अस्तव्यस्त अवस्था थियो। भने हामी आइसकेपछि विगत 30-35 वर्षमा भएको थिएन, त्योभन्दा बढी काम हाम्रो कार्यकालभित्र भयो भन्ने हाम्रो दावा छ। प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषाल सहित नगरका अन्य कर्मचारीहरू नगरबाट प्रदान गरिने सेवा र विकास निर्माणका योजनाहरूलाई छिटो, छरितो र प्रभावकारी बनाउन जुटिरहेको देख्न सकिन्छ। 3 तहको सरकारहरूको चाहिँ जुन संरचना छ संविधान त त्यो बमोजिम अहिलेसम्म हामी आइपुग्दाखेरि यो 5 औँ वर्षको नीति कार्यक्रम र बजेट कार्यान्वयनको अवस्थामा रहिरहँदाखेरि मुसिकोट नगरपालिकाले उल्लेख्य रूपमा विभिन्न विकासका आयामहरू सहित आफ्ना गतिविधि अगाडि बढाएको स्थिति छ। खास गरी हाम्रो चाहिँ यो नगरपालिकाले पूर्वाधारको क्षेत्रमा उल्लेख्य प्रगति, विद्यालय पूर्वाधारका कुराहरू, प्रशासकीय भवन, वडा कार्यालय लगायतका चाहिँ हाम्रो चाहिँ खेलकुद मैदान जस्ता र धार्मिक पर्यटकीय स्थलहरूको महत्त्वपूर्ण विकासका अभियानहरू अगाडि बढेको स्थिति छ। बडीगार्ड करिडोर सम्मेलन, बौद्धिक सम्मेलन जस्ता अति महत्त्वपूर्ण प्रयासहरू मार्फत नगरपालिकाले उपलब्ध बौद्धिक सम्पत्तिको समेत भरपूर उपयोग गर्न खोजेको प्रष्ट देख्न सकिन्छ। प्राकृतिक रूपमा निकै सुन्दर नगरपालिकामा जारी चौतर्फी विकासका कामहरू, जनप्रतिनिधिको दृढ आत्मविश्वास तथा कर्मचारीको कार्यकुशलता लगायतका विषयवस्तुलाई विश्लेषण गर्दा लुम्बिनी प्रदेशकै एउटा उदयमान र उत्कृष्ट स्थानीय सरकारको रूपमा मुसिकोट नगरपालिकालाई बुझ्न सकिन्छ। विद्युत ऊर्जा उत्पादनका हिसाबले समेत बडीघाट नदी, दरम नदी हामीसँग 2 मुख्य नदीहरू छन् र त्यस्तै उत्तर गङ्गालाई समेत यता ल्याएर त्यसरी विद्युत उत्पादन हुँदा यसले राष्ट्रिय रूपमा नै निकै ठुलो आर्थिक रूपले पनि र विद्युतीकरणको हिसाबले पनि निकै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। यो चाहिँ मुसिकोटको मात्रै होइन, गण्डकी र चाहिँ लुम्बिनी प्रदेशकै र उता कर्णाली प्रदेश समेतको चाहिँ महत्त्वपूर्ण आयोजनाका रूपमा यो चाहिँ आयोजना रहन सक्छ।
छ उत्तर गङ्गा तुरङ्गले त्यसलाई लक्षित गरेर यो विद्युत प्रसार लाइनको चाहिँ निर्माण भएको छ। मुसिकोट नगरपालिकाले अगाडि बढाएका रणनीतिक परियोजनाहरूलाई पूर्णता दिन र ठूला प्रकृतिका आयोजनाहरू अगाडि बढाउन संघीय र प्रदेश सरकार सहित दात्री निकायहरूको विशेष ध्यान जान जरुरी देखिन्छ। महत्त्वपूर्ण सम्पदाहरूको थप विकास गरी पर्यटन र सांस्कृतिक रूपमा विकास गर्न नगरपालिका हरदम अग्रसर रहेको छ।